So addiction is a repeated habit. Addiction, we define addiction as a habit which you have to keep on doing it in spite of difficulties in other areas. You have an urge to do it again and hours. You know it, but you cannot stop it. धेरैजना नेपालमा बस्ने दाजुभाइहरू पनि उहाँहरू अल्कोहलसँग त धेरै नै एडिक्ट हुनुहुन्छ. अल्कोहलको एडिक्सन इज ए सोसल डिजिज. यति कमन छन् अल्कोहल एडिक्सन र मेलमा पनि र फिमेलमा पनि अहिले यो बढ्दै. Schizophrenia affects mainly the thinking process. Those things which they hear, which other people do not hear. We call it a hallucination. वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ. डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा. नमस्ते, शुभ प्रभात दर्शकबिनहरू. मानसिक स्वास्थ्य, मेन्टल हेल्थ र यो विषयकोमा कुरा गर्नको लागि हामीसँग हाम्रो गेस्ट हुनुहुन्छ जसको 50 वर्षभन्दा अधिक अनुभव रहिसकेको छ साइकियाट्री फिल्डमा. उहाँले किङ जर्ज कलेज लखनऊबाट आफ्नो एमबीबीएस पास गरिसके पश्चात एमडी इन साइकियाट्री पढ्न अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्सेस एम्स न्यू दिल्ली जानुभएको थियो र आफ्नो अध्ययन गरिसकेपछि काठमाडौँ फर्केर आफ्नै देशमा आफ्नो मान्छेमाझ बसेर उहाँहरूलाई सेवा प्रदान गर्दै आउनुभएको छ. उहाँ मेन्टल हस्पिटल ललितपुरको डिरेक्टर पनि रहिसक्नु भएको थियो र आजको मितिमा उहाँ एउटा एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ रोटरी क्लब अफ राजधानीको र आफ्नो मेन्टल हेल्थको विषयमा धेरैजनासँग कुरा गरेर निकै नै चर्चित हुनुहुन्छ. म उहाँलाई वेलकम गर्न चाहँदैछु. डॉक्टर ध्रुव मान श्रेष्ठ, नमस्ते सर. थ्याङ्क यू. हाम्रो श्रोताहरूलाई थोरै ज्ञानको कुरामा चाहिँ यो साइकियाट्रिस्ट र साइकोलोजिस्टमा डिफ्रेन्स के डक्टर? अब विषय त साइकोलोजिस्ट भन्नाले यो विषय नै मनको कुराहरू पढ्ने, शिक्षा हासिल गर्ने र मनलाई पढ्ने जुन माध्यम हो त्यसलाई हासिल गर्नेलाई साइकोलोजिस्ट भन्छ. साइकोलोजिस्ट प्लस अब साइकियाट्रिस्टको के हुन्छ भने साइकियाट्रिस्ट हुनुलाई जनरली मेडिकल ब्याकग्राउन्ड नभइकन हुँदैन. साइकोलोजिस्ट हुनुलाई मेडिकल ब्याकग्राउन्ड चाहिँदैन. साधारण तपाईँको बिए एमए गर्नु, साइकोलोजीको विषय पढ्नुहोस्, देन यु लर्न अबाउट साइकोलोजी, ह्युमन बिहेभियर, ह्युमन इमोसन्स छ कि ह्युमन इन्टेलिजेन्स, त्यो सबै नै साइकोलोजिस्टले पढ्छ. र तर उनीहरूले चाहिँ प्रेस्क्राइब औषधि, अब कुनै किसिमको मेन्टल इलनेस आयो त्यसमा औषधि नदिइकन भएन, औषधिको काम त्यसमा छ र डायग्नोसिसको काम गर्नु पर्यो भनेदेखि अनि मेडिकल ब्याकग्राउन्ड भएको, जसरी मैले चाहिँ साइकियाट्रिस्ट बन्नलाई मेडिकल ब्याकग्राउन्ड नगरिकन मैले साइकियाट्रिस्ट गर्न पाउँदैन. त्यसैले मैले एमबीबीएस गरिसकेपछि अनि साइकियाट्रिस्ट हुनुलाई 3 वर्ष थियो साइकियाट्रिस्ट ट्रेनिङ नै. वाट इज मेन्टल इलनेस, वाट इज नर्मल साइकोलोजी, वाट इज एबनर्मल साइकोलोजी, र एबनर्मल साइकोलोजी भएर मेन्टल इल भयो भने उनीहरूको डायग्नोसिस कसरी गर्ने, कुन आधारमा गर्ने र उनीहरूको निदान कसरी. डायग्नोसिस गरिसकेपछि ट्रिटमेन्ट चाहियो. त्यो ट्रिटमेन्ट आस्पेक्ट चाहिँ साइकियाट्रिस्टहरूलाई मात्रै, त्यो मेडिकल्ली ट्रिटमेन्ट गर्नलाई साइकियाट्रिस्ट नै हुनुपर्छ. साइकोलोजिस्टहरूलाई प्रेस्क्रिप्सन गर्ने अधिकार चाहिँ गभर्मेन्टले दिएको. अरू देशमा पनि साइकोलोजिस्टले साइकोथेरापी काउन्सिलिङ यिनीहरू गर्छ, तर दे क्यानट प्रेस्क्राइब मेडिकेसन. तर डक्टरहरूले साइकियाट्रिस्ट भइसकेपछि दे हेभ द राइट टु प्रेस्क्राइब मेडिकेसन. र उनीहरूले मेडिसिन, किनभनेदेखि मेडिसिनको साइड इफेक्टहरू हुन्छ, मेडिसिनको एडभर्स इफेक्टहरू हुन्छ, मेडिसिनको धेरै अरू कुराहरू हुन्छ. त्यसैले त्यो साइकियाट्रिस्ट भइसकेपछि मात्रै थाहा हुन्छ र उनीहरूले मेडिसिनले अरू शरीरमा कस्तो किसिमले काम गर्छ त्यो साइकियाट्रिस्टहरूलाई मात्रै थाहा हुन्छ. साइकोलोजिस्टहरूलाई त्यस्तो ट्रेनिङ चाहिँ हुँदैन. त्यसैले साइकोलोजिस्टमा र साइकियाट्रिस्टमा डिफरेन्स, द प्रेस्क्राइबिङ अथोरिटी, प्रेस्क्राइबिङ मेडिकेसन टु द पेसेन्ट्स, त्यस्तो भयो भने साइकियाट्रिस्ट हुन्छ, नभए साइकोलोजिस्टले चाहिँ त्यो गर्दैन. सो जुन यो मेन्टल हेल्थको कुरो छ, मेन्टल हेल्थसँग त इमोसन्स एकदमै जुडेकै छ नि. अब द्याट्स इन्सेपरेबल पार्ट. किनभनेदेखि मेन्टल हेल्थ भनेको नै इमोसनल हेल्थ. राम्रो वर्ड चाहिँ आई लाइक टु युज इमोसनल हेल्थ रादर देन मेन्टल भन्ने बित्तिकै अलिकति कस्तो मान्छेलाई
हुन्छ त्यसैले इमोसनल हेल्थ इज इन्सेपरेबल फ्रम मेन्टल हेल्थ त्यसैले दुईटैलाई इमोसनल हेल्थ पनि भन्छन् मेन्टल हेल्थ पनि भन्छन् इमोसन इज ए अनसेपरेबल पार्ट अफ मेन्टल हेल्थ अनि जति पनि यो फिजिकल हेल्थ इस्युजहरू हुन्छ के यो फिजिकल हेल्थ इस्युजले पनि मेन्टल हेल्थलाई फरक पारिरहेको हुन्छ एकदमै फरक परिरहेको हुन्छ त्यसैले मैले के भन्छौँ भनेदेखि हेल्थ भन्ने बित्तिकै देयर आर 3 or 4 components to be a healthy person. There are 3 aspects or 4 aspects. The pillars भन्छन् नि एउटा जस्तै अब तपाईको एउटा कार्टमा 4 व्हील हुन्छ there are 4 wheels to move the cart properly appropriately हैन एउटा व्हील मध्येमा एउटा फिजिकल हेल्थ हो नभई नहुने एउटा फिजिकल हेल्थ हो त्यसपछि हामी इमोसनल हेल्थ भन्छौँ जुन कि मेन्टल हेल्थ हो and the third aspect is social health भन्छौँ सोशल हेल्थ भन्छौँ अनि द फोर्थ आस्पेक्ट अहिले रिसेन्टली हामीले थप्ने गरेको छु कि स्पिरिचुअल हेल्थ दिज आर 4 पिलर्स अफ हेल्थ यो हेल्थमा 4वटा अङ्गहरूले काम गरेर जान्छ एन्ड दे हेभ टु वर्क इन दे हेभ टु फङ्सन इन ए भेरी कोअर्डिनेटेड वे सो दे हेभ ए गुड रिलेसन विथ इच अदर एउटा मात्रै फिजिकल हेल्थ राम्रो भएन भनेदेखि इट एफेक्ट्स अल अदर एस्पेक्ट्स अफ हेल्थ लाइक सपोज इफ यु हेभ फिजिकल्ली तपाईँ इल छ एनी पार्ट अफ यर बडी इज नट डुइङ वेल पार्ट छ भने त्यसले गर्दाखेरि इमोसनल हेल्थमा त्यत्तिकै एफेक्ट गर्छ त्यस्तै सोसियल हेल्थमा त्यस्तै एफेक्ट गर्छ र स्पिरिचुअल हेल्थमा पनि त्यस्तै त्यसैले फिजिकल हेल्थ इज ए कम्पोनेन्ट अफ टोटल हेल्थ सो डाक्टर साहब त्यसमा चाहिँ हामीले खासमा फिजिकल ब्रेन चाहिँ ब्रेन भयो इमोसनल ब्रेन चाहिँ माइन्ड भयो यसलाई यसरी बुझ्न सकिन्छ माइन्ड भने पनि ब्रेन भने पनि एउटा अब मेजर पार्ट मैले भने नि ब्रेनमा सबै इट्स ए भेरी कम्प्लेक्स अर्गन कम्प्लेक्स स्ट्रक्चर होइन एन्ड इमोसनल ब्रेन नभइकन फिजिकल ब्रेन कसरी चल्छ र फिजिकल अनि पिपल से द्याट इभन इमोसन नभए पनि यु आर लिभिङ बट इज द्याट वर्थ लिभिङ है त्यसैले इमोसन नभएको ब्रेन त्यस्तै अब फिजिकल ब्रेन नभएको इमोसन मात्रै भएर पनि भएन त्यसै सो दे हेभ टु वर्क इट्स इमोसनल एन्ड फिजिकल ब्रेन आर 2 साइड्स अफ द सेम कोइन आजको मितिमा धेरैजना मोबाइल फोनमा धेरै झुन्डिनुहुन्छ सोसियल मिडिया र गुगल र अन्यथा धेरै कुरामा भनौँ न 1/4 जस्तो नै समय दिन थालिसक्नु मोबाइल फोनमा यसले मेन्टल हेल्थ प्रति कतिको असर गरिरहेछ अब पोजिटिभ एन्ड नेगेटिभ दुइटै छ आई डोन्ट से आई एम एडिक्टेड बट आई इन्जोय किनभनेदेखि म मेरो रिटायर्ड लाइफ छ अहिले मोस्ट अफ द टाइम आई स्पेन्ड आई हेभ लट अफ फ्री टाइम त्यसैले त्यो माध्यम भएन भने पनि आई फिल सिक सो द्याट गिभ मी माई ब्रेन किप्स अन वर्किङ द्याट हेल्प मी ए लट टु रिमेम्बर थिङ्स to do things and to learn new things and to be aware of all the things what is happening. Tara, but these things, student life ma, or busy persons ma, if they are using it more than necessary, more than required, then it becomes abuse, addiction. Abuse or addiction ma ke farak abuse, use. There are different words that we like to use it in terms of drug also. Use it when it is required. Use it when if it is essential. Use it when it is advised. Okay? To simitma rayo bannekin we use it for good purpose. Tara, without the advice of people, against your requirements, against your need, and if you cannot stop using it, in spite of all these things, advice, use, then it becomes an abuse. That means you overspend time on using it without requiring it, against the advice, and disturbing other areas of your life. And if you do not use it, you feel very discomfortable. You have the urge to use it. In spite of other busy schedule, you keep on using it. Then it becomes abuse. Or sometimes even we call it addiction.
So if it becomes an addiction, that's a disease again. You have to stop it somewhere. So there is limit everywhere in use of internet, in the use of drugs, in the use of food, in the use of whatever habit you have. So we call it a habit disease. That means the doctor says don't use it more than this. Like in medicines, the doctor prescribes don't overuse it. Don't underuse it. If you use it correctly, it will be beneficial to your life. But if you use it against my advice or against advice by other people, and it is not required, then it harms your day-to-day activity, day-to-day life, day-to-day habit. Addiction त त्यसै भए धेरै कुरासँग हुन सक्छ डाक्टर साहब। भनौँ न आजको मितिमा हाम्रो धेरैजना नेपालमा बस्ने दाजुभाइहरू पनि उहाँहरू अल्कोहलसँग त धेरै नै एडिक्ट हुनुहुन्छ। सो त्यो एडिक्सनको बारेमा हजुरको के राय छ? Addiction, alcohol addiction is a social disease. The physical violence, domestic violence, right? All these are related to alcohol, and alcohol ma yeti common son alcohol addiction ra, and this is a huge problem of alcohol abuse, alcohol addiction in our society. Male ma pani र female ma पनि अहिले यो बढ्दै। तर रक्सी खाँदा त साह्रै मजा आउँछ नि डाक्टर साहब। अलिकति खाने बित्तिकै अलिकति त जिउ टिप्सी भन्छौँ। टिप्सी डोपामिन, डोपामिनको सिक्रेसनलाई, and dopamine is a chemical which gives you pleasure. Who does not like to have pleasure? Right? Once you have that pleasure, you want to experience that pleasure again and again. Pain कोही पनि चाहँदैन। Pain हुने बित्तिकै के हुन्छ भनेदेखि you want to get relief of the pain. You want to come out of the pain. Most of the people, sometimes alcoholics, त्यो रक्सी नखाने बित्तिकै उसलाई पेन सुरु भइहाल्छ, डिस्कम्फर्ट र अर्ज तलतल लागिहाल्छ अल्कोहल खायो भने। अनि अल्कोहल खान्छ अनि दे एक्सिड देयर लिमिट्स, दे आर सेन्सिबल ड्रिङ्किङ है। सेन्सिबल ड्रिङ्किङ भनेको इन्टरनेसनली नै एक्सेप्टेड नर्म्सहरू हुन्छन्, यति भन्दा यति एक्सिड नगर। अल्कोहलले डेफिनेटली डोपामिन इन्क्रिज गरिदिन्छ, डोपामिनले प्लेजर दिन्छ, प्लेजरले ट्रिप्सी दिन्छ, एन्ड यु एक्सिड द डोज, यु बिकम भेरी भेरी obnoxious, intoxicated, you start behaving like very differently, right? On antisocial behavior निस्किन्छ। त्यसैले if you drink sensibly, if you know your limits, what we said, you know your limits, don't exceed that limits भन्छ। अब लिभर डिजिज भइसकेको छ, अरू अल्कोहलले गर्दाखेरि अरू तपाईँको सोसियल प्रब्लम्सहरू आइसकेको छ, मराइटल प्रब्लम्स आइसकेको छ, अरू रिलेसनसिप प्रब्लम्स, जबको प्रब्लम्सहरू आउँछन्। देन नेभर युज इट, डोन्ट युज इट। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। सो एडिक्सन इज अ रिपिटेड हैबिट। Exactly. Addiction, we define addiction as a habit which you have to keep on doing it in spite of difficulties in other areas. And if you stop it, you have an urge to do it again and urge. Means you have a compulsion to do it again and again. Until you do it, you get very disturbed emotionally, restlessness, anxiety, till you do it. And if you do it, that's not doing good to your health. You know it, but you cannot stop it. You know it, it's not good for your health, but yet you do it. You are advised not to do it, yet you do it, in spite of you knowing it, but you cannot stop it. And that becomes a habit disease that is called as addiction. यो स्किजोफ्रेनिया चाहिँ कसरी हुन्छ डाक्टर साहब? कसरी हुन्छ भन्ने चाहिँ इट्स अ मल्टिपल कजेस। एउटा त हाम्रो जिन्स नै कहिलेकाहीँ स्किजोफ्रेनिक जिन्सहरू we inherit from our parents या हाम्रो ग्रान्डप्यारेन्ट्स, त्यो फ्यामिली नै कहिलेकाहीँ इनहेरिट गर्छ, हेरिडिटरी भन्छौँ। कहिलेकाहीँ पर्सनालिटी नै त्यस्तै छ। इफ ए पर्सन इज आइसोलेटेड, सोसियली aloof, bookworm, हामी भन्छौँ कि he is schizophrenic personality, he is schizoid personality, do not want to mix up
त्यस्तो मान्छेलाई पनि कहिलेकाहीँ सिजोफ्रेनिया बढी मात्रामा लागेको हुन्छ। र अर्को थर्ड कुरा इज द केमिकल डिस्टर्बेन्सेस इनसाइड द ब्रेन इट्सेल्फ। केमिकल डिस्टर्बेन्सेस इनसाइड द ब्रेन इट्सेल्फ भयो भने पनि हामी सिजोफ्रेनिया भयो भनेर, त्यस्तै अब डोपामिनले त्यो के भन्छ सेरोटोनिन डोपामिन डिप्रेसन गर्छ, सिजोफ्रेनियामा पनि त्यस्तै एउटा केमिकलहरू हुन्छन् कि डोपामिनले नै त्यो अप एन्ड डाउन भयो भने सिजोफ्रेनिया भनेर, केमिकली डिस्टर्ब भयो ब्रेनमा इनसाइड केमिकली डिस्टर्ब भयो भने पनि सिजोफ्रेनिया। अदरवाइज सिजोफ्रेनिया यही कारण मल्टिपल कारणहरूले सिजोफ्रेनिया हुन्छन्, तर यही कारणले मात्रै सिजोफ्रेनिया हो भनेर सिङ्गल युनिट कज भन्न गाह्रो। सिजोफ्रेनिया भनेको रोग एउटा त पर्सनालिटी नै चेन्ज हुन्छ मान्छेमा, दोस्रो उसको व्यवहार नै फरक हुन्छ, उसको थिङ्किङ नै। Schizophrenia affects mainly the thinking process. Thinking process भन्नाले उसको भोलि उसको म के हुन्छु एक, दोस्रो मेरो विचार कस्तो हुनुपर्छ भने नर्मल्ली हामी विचार गर्दाखेरि we think of tomorrow, we plan, है, या we do something which is useful to us, we do something which is useful to others. तपाईसँग कुरा गर्दाखेरि मैले आई बिहेभ नर्मल्ली, कसो बिहेभ गर्नुपर्छ, दिज आर अल थिङ्स लाइक द बिहेभियर पार्ट या थिङ्किङ पार्ट। थिङ्किङमा पनि मैले राम्रोसँग थिङ्किङ गरिरहेछ कि छैन मेरो लाइफको लागि, त्यो नै त्यो थिङ्किङ प्रोसेस नै उसको डिरेल हुन्छ। थिङ्किङ उसको थिङ्किङ नै जान्छ, थिङ्किङ गएपछि उसले विभिन्न किसिमको विचारहरू मनमा आउँछ उसको। र कहिलेकाहीँ मान्छेहरूले के गर्छ भनेदेखि दोज थिङ्स विच they hear which other people do not hear। म बसिरहेको छु यहाँ होइन, मैले कानमा केही तपाईँसँग कुरा गरिरहेको छु तर मेरो मन अन्तै दौडिरहेछ। आई एम हियरिङ समथिङ विच यु आर नट हियरिङ, आई एम हियरिङ डिफ्रेन्ट पिपल्स भोइस, वी कल इट हेलुसिनेसन। सो ओभर कन्जम्सन अफ एनिथिङ नर्मली यस्तो खालको पदार्थहरूबाट चाहिँ एनिथिङ इट लिड्स टु इज पोसिबली स्किजोफ्रेनिया अर डिमेन्सिया जस्ता रोगहरू लाग्छन्। गाँजाको रिलेसन एन्ड सिजोफ्रेनियामा इट्स भेरी कन्ट्रोभर्सियल, इट्स भेरी कन्ट्रोभर्सियल। यङ एजमा हामीले के भन्छौँ भनेदेखि यो सिजोफ्रेनिया भनेको एउटा कडा खालको वी कल इट क्यान्सर अफ द माइन्ड। इट्स ए भेरी भेरी अनफर्चुनेट काइन्ड अफ ए डिजिज विच युजली एट्याक्स यङ पिपल। अब त्यो दबिराखेको हुन्छ, त्यो दबिराखेको हुन्छ, यानि वी कल इट इन वे द्याट इज नट बिङ भिजिबल, एक्सपोज भएको छैन, प्रोड्रोमल स्टेज भन्छौँ हामी कहिलेकाहीँ सिजोफ्रेनियाको, थाहा हुँदैन हो कि होइन। त्यस्तो व्यक्तिहरूले पर्सनालिटी पनि त्यस्तो हुन्छ, सिजोइड पर्सनालिटी, प्रोड्रोमल स्टेज अफ सिजोफ्रेनिया छ, likely to have schizophrenia after a couple of years, likely to have schizophrenia after 1 or 2 years. यदि family history में schizophrenia छ भने these people should stay away from गाँजा। त्यो गाँजाले अचानक त्यो गाँजा खाएपछि तिनीहरूले अचानक प्रेसिपिटेट गरिदिन्छ भन्नाले they bring the disease immediately, psychotic, हामी क्यानाबिस साइकोसिस भन्छौँ। कहिलेकाहीँ यस्तो केटाकेटीहरू यङ मान्छेहरूलाई तुरन्तै साइकोटिक पिरियडमा चाहिँ त्यसले चाहिँ गाँजाले प्रेसिपिटेट गरिदिन्छ। त्यसैले वी हेभ टु बी केयरफुल। त्यस्तो मान्छे छ भनेदेखि गाँजा ब्रिङ्स आउट द डिजिज भेरी क्विक एन्ड वी कल इट प्रेसिपिटेटेड बाई गाँजा, क्यानाबिस साइकोसिस भन्ने टर्म नै छन्। सो कोही रिपिट मोडमा आफ्नो त्यस्तो खालको प्रब्लम्सलाई केलाइराख्नुहुन्छ, त्यस्तो हेलुसिनेसनमा बसिराख्नुहुन्छ भने चाहिँ दे आर क्रोनिक टु स्किजोफ्रेनिया इज दे आर सिजोफ्रेनिक, क्रोनिक टु उनीहरू सिजोफ्रेनिक नै भइसकेका हुन्छ। अब कोही अब म कहाँ ल्याउँछ, दे डोन्ट कम आउट अफ द रुम फर मन्थ्स, स्कुल पनि वास्ता गर्दैन, खाना पनि वास्ता गर्दैन, दे किप बोल्टेड, बस्छ भित्र, के गरिरहेछ थाहा हुँदैन, ढोका खोलेर जाऊ, खाना आउनु बाबु, मलाई खाना इच्छा छैन। एन्ड समटाइम्स दे इट अलोन, दे कुक, दे डोन्ट ट्रस्ट अदर पिपल। म आफै पकाउँछु, म आई डोन्ट प्रिपेयर बाई अदर बिकज आई फिल देयर समथिङ मिक्स्ड। इभन घरको मान्छेलाई, आफ्नो साथीहरूलाई दे डोन्ट मिक्स अप, दे डोन्ट ट्रस्ट एनी वान। अनि उनीहरूले केही मिलाइदिएछ, दे बिकम सस्पिसियस टु सच एन एक्सटेन्ट दे एभोइड एभ्रिबडी।
उनीहरू आफै पकाउँछ आफै खान्छ सुकुम्बै त्यस्तो किसिमको बिहेभियरहरू दे डोन्ट चेन्ज देयर ड्रेस दे डोन्ट नर्मली हाइजिनहरू मेन्टेन गर्दैन दे किप अन स्ट्यान्डिङ इन द सेम पोजिसन फर आवर्स है कोही समटाइम्स दे पिपल किप अन पेसिङ भन्छौँ हामी पेसिङ वरद्वारा किन त्यस्तो गरिरहेछ भने जवाफ छैन उसँग आई लाइक टु डु इट एन्ड इफ यु ट्राई टु स्टप हिम ही गेट्स भेरी एग्रेसिभ ही गेट्स एङ्गर दिस इज साउन्डिङ रियली स्क्यारी टु मी डक्टर साहब किनकि आई नो सो मेनी पिपल मेरो आफ्नै साथीहरू छन् जो तपाईँले जुन सिम्टम्स भन्नुभयो घरै बस्ने केही नगर्ने केहीमा इन्ट्रेस्ट छैन मलाई मतलब छैन बाल छैन म आफ्नैमा बस्छु भनेर बसिरहन्छन् त्यस्तो केही मादक पदार्थ पनि सेवन गर्दैनन् ऊ एक्लै छ उसलाई केही फरक परिरहेको छैन यस्तो पनि स्किजोफ्रेनिया तर्फ नै लागिरहेछ इनफ्याक्ट यु से द्याट इज स्किजोफ्रेनिया अलरेडी अब कोही के भन्छ भने मेरो कोठाभरि नै सिसिटिभी राखेको छ people watching me they are trying to see what I'm doing inside my room what is their business त्यहाँ पनि सिसिटिभी राखेछ त्यहाँ पनि सिसिटिभी राखेछ र कहिलेकाहीँ मान्छेहरूले के भन्छ भने मेरो बडीमा नै मेरो ब्रेनमा नै यस्तो मेकानिजम राखेको छ साइन्टिफिक अब इन्स्ट्रुमेन्ट भन्छौँ कि हाम्रो चिप्सहरू हुन्छ नि somebody has fixed chips in my brain and people are watching me from United States they are controlling me from United States. So I'm being watched. I'm such a big, important person that they want to control me. They want to control my thoughts. They want to take out my thoughts. And they want to insert thoughts of their liking. So I'm being controlled from everybody. अब त्यो हुने सम्भव छ र त्यस्तो भयो भने द्याट्स अगेन ए भेरी फ्रेङ्क केस अफ सिजोफ्रेनिया तर सिजोफ्रेनिया हुनलाई विथड्र मात्रै गरे पनि एप्याथी मात्रै गरे पनि वी कल इट ए काइन्ड अफ ए सिजोफ्रेनिया विच इज साइलेन्ट सिजोफ्रेनिया वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। डाक्टर साहब हाम्रो श्रोताहरूलाई चाहिँ जस्तै अब उहाँहरूको घर परिवारमा कोही एकजना यस्तो व्यक्ति जसलाई चाहिँ उहाँलाई फिलिङ छ कि त्यो मान्छे डिप्रेस्ड हुनुहुन्छ भन्ने कुरा तर कन्भिन्स भइरहेको छैन कि ऊ डिप्रेस्ड छ र कुनै मेडिकल हेल्प उसलाई चाहिरहेछ भन्ने कुरा त्यस्तो खण्डमा चाहिँ त्यो परिवारजनलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ उहाँलाई कस्तो मैले सबभन्दा त ऊ आउनै खोजिरहेको छैन एक यही हो सबभन्दा ठुलो ऊ आउनै खोजिरहेको छैन भनेदेखि परिवारलाई फ्यामिली एजुकेसन इज मोस्ट इम्पोर्टेन्ट हाउ टु बिहेभ विथ देम है उसलाई कसरी कन्भिन्स गर्ने हो फ्यामिलीले उसलाई हकार्ने उसलाई अनसिम्प्याथेटिक वर्ड्सहरू भनिदिने तिमी किन बिग्रियो तिमी त खत्तम भइस् भने डेरोगेटरी वर्ड्सहरू भनिदियो भनेदेखि दिस इज नट गुड उसलाई अलिकति सपोर्ट दिएर बाबु पहिल्यै हुन्छ यस्तो तिमीलाई चाहिने मद्दत हामी गर्छौँ हिँड्न एकचोटि डक्टर कहाँ गएर या एकचोटि हेल्प हो डक्टर कहीँ जानुपर्छ भन्ने केही छैन उसको साथीभाइ कहाँ जाला जसले उसलाई कन्भिन्स गर्न सक्छ उसको अरूको फ्यामिली रिलेटिभ्सहरू नै होला जसले उसलाई कन्भिन्स गर्न सक्छ ओके र यु निड हेल्प र उसलाई टाइममा म लिन्न भने बेटा यो बिस्तारै उसलाई कोक्स गरेर वाट वी कल इट कोक्सिङ विथ लभ कोक्सिङ विथ सिम्पथी अहिले डिप्रेसनमा पनि 2-3वटा क्याटेगोरिजहरू छन् वाट वी कल इट माइल्ड मोडरेट सिभियर एन्ड एकदमै प्रोफाउन्ड 4वटा क्याटेगोरी प्रोफाउन्ड भयो भनेदेखि इज लाइकली टु कमिट सुसाइड डु हार्मफुल थिङ टु हिमसेल्फ प्रोफाउन्ड भयो र सिभियर डिप्रेसन भयो या मोडरेट डिप्रेसन भयो भने दे मे निड हस्पिटल एगेन्स्ट देयर विल कहिलेकाहीँ फोर्सफुल्ली पनि हस्पिटलाइज गर्नुपर्छ टु सेभ देयर लाइफ अब त्यहाँ भयो भने 2-4 दिन हस्पिटल बस्छ 8-10 दिन हस्पिटल एन्ड दे गेट क्योर डिप्रेसन इज क्योरेबल एज पर द मेडिसिन्स हुन्छ उसलाई काउन्सिलिङ हुन्छ फ्यामिली सपोर्ट गर्छ त्यो देख्यो भनेदेखि बिस्तारै उसको लाइफ मे कम ब्याक टु नर्मल इफ प्रपर ट्रिटमेन्ट भयो भने त्यसैले डिप्रेसनमा ट्रिटमेन्ट चाहिन्छ सिजोफ्रेनियामा पनि ट्रिटमेन्ट चाहिन्छ दिज आर द थिङ्स द्याट अ साइकियाट्रिस्ट डु नट साइकोलोजिस्ट अनि यस्ता व्यक्तिहरू पनि दे नेभर कम आउट सेइङ कि म डिप्रेस छु र म एउटा डक्टरकोमा जानुपर्छ भिजिट गर्नुपर्छ मैले मेडिकेसन लिनुपर्छ दे स्टप देमसेल्भ्स हुन्छ नि द्याट्स द डिफिकल्ट पार्ट यस्तोलाई चाहिँ कसरी रिजल्भ गर्ने डक्टर द्याट्स द डिफिकल्ट पार्ट त्यसैले त्यो मान्छेलाई साइको सोसियल सपोर्ट दिने मान्छे को छ है अब फ्यामिली त छ नि होला नि इफ यु हेभ बोय यु हेभ प्यारेन्ट्स
इफ ए म्यारिड पर्सन अपोजिट तपाईँको लोग्ने होला स्वास्नी होला या इफ ए प्यारेन्ट्स यो मान्छे कुनै कारणै छैन यसले चिन्ता लिनुपर्ने हामी सबैलाई उसलाई हेरिराखेको छ उसले चिन्ता लिनुपर्ने आवश्यक उसको जागिर छ उसको स्वास्नी छ बच्चा छ सबै राम्रो राम्रो गरिरहेको छ त्यही पनि हिज बिहेभियर हेज चेन्ज इन द सेन्स द्याट इज डजन्ट गो आउट उसले काम छोड्यो ऊ जहिले पनि कुरा गर्यो भने पनि मलाई इच्छा नै छैन आई डोन्ट ह्याभ एनी इन्ट्रेस्ट आई फिल स्याड आई डोन्ट वान्ट टु डु एनिथिङ आई डोन्ट सी एनी ब्राइट साइड अफ द लाइफ भन्यो भने उनलाई बिस्तार बिस्तारै कन्भिन्स गरेर उनीहरूलाई डक्टर कहाँ आउँछ र एकचोटि डक्टरको हातमा पर्यो या साइकोलोजिस्टको हातमा कन्ट्याक्ट आयो भनेदेखि इट इज देयर रोल टु कन्भिन्स हिम द्याट देयर आर डिफ्रेन्ट कजेस अफ डिप्रेसन या त तपाईँको यो हेरिडिटरी भयो कि हेरिडिटरी नभए पनि कुनै कारण नै नभए तापनि डिप्रेसन हुन्छ यतिजनालाई हुन्छ यस्तो किसिमले हुन्छ दिज आर द सिम्पटम्स डाक्टर साहब कुराकानी त हामी गर्दै गरौँला एउटा सानो ऱ्यापिड फायर राउन्ड लिएर आउँदैछु तपाईँको अगाडि हजुरले चाहिँ तपाईँको फर्स्ट आन्सर जे आउँछ त्यो तपाईँले हामीलाई भन्नुपर्ने हुन्छ सो इफ यु आर रेडी आई विल स्टार्ट विथ द ऱ्यापिड फायर डाक्टर साहब वाट इज योर फेभरेट थिङ टु डु टु रिल्याक्स एन्ड डिस्ट्रेस म आजभोलि धेरै जसो कहिलेकाहीँ किताब पढ्छु पुरानो किताबहरू आफ्नो विषयको किताबहरू टु फ्रेसन माई मेमोरी वाव द सेकेन्ड वान अगर तपाईँसँग कुनै एउटा सुपर पावर हुन्थ्यो त्यो के हुन्थ्यो जसले गर्दा तपाईँ अरूको मेन्टल हेल्थ इस्युजलाई हेल्प गर्न सक्नुहुन्थ्यो म यदि मेन्टल्ली प्रब्लम्सहरू लिएर मान्छेहरू आयो भनेदेखि या मैले फेस गर्नु पर्यो भनेदेखि आई वुड लाइक टु बी युजफुल टु देम आई गिभ प्रपर एडभाइस र उनीहरूको सेवाको लागि मैले सक्दो कन्सल्टेसन दिने त्यो नै मेरो अहिलेको काम भइरहेछ त्यो पहिलेदेखि नै गरिआएको काम हो र आई थिङ्क द्याट्स माई ड्युटी अल्सो मैले पढेको मैले हासिल गरेको नलेजलाई मैले प्रपर युटिलाइज गर्न सक्यो भनेदेखि आई थिङ्क द्याट्स माई प्राइम मोटिभ अफ माई लाइफ If there was one mistake you had made in your past that you would want to change, what would that be? सकेसम्म झुटो नबोल्नु त कहिलेकाहीँ त सबै कुरा भन्न नमिल्ने पनि हुन्छ लाइफमा तर सकेसम्म चाहिँ बी अनेस्ट Thank you so much for this rapid fire round, Dr. Saab. वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ डाक्टर साहब भनौँ न यो एउटा हेल्दी माइन्ड पनि एकदमै चाँडो मेन्टली इल हुनसक्छ हुन्छ नि मेबी 1 month 2 month हजुरले भने जस्तै रिजल्ट आयो हेर्ने बित्तिकै माइन्ड इज अलरेडी लस्ट होइन यो माइन्ड फ्लिप हुने जुन छ लुजिङ द माइन्ड होइन यो एउटा प्रोसेस हुन्छ एउटा हेल्दी माइन्डको कि यो कहिले पनि कसैलाई पनि हुनसक्छ यो तपाईँको पर्सनालिटी कस्तो छ द्याट अल्सो डिपेन्ड्स तपाईँको कोपिङ मेकानिजम हो कि अब तपाईँ देयर आर डिफ्रेन्ट टाइप अफ पर्सनालिटिज ए पर्सनालिटी बी पर्सनालिटी भन्छौँ हामी पर्सनालिटी पनि धेरै किसिमको हुन्छ एउटा टिमिड पर्सनालिटी भन्छौँ टिमिड पर्सनालिटी भनेको एन्सियस पर्सनालिटी त्यो सानो काम आउने बित्तिकै your coping mechanism gets so disturbed that you cannot take rest. तपाईँ छटपट भइरहेछ म के गरौँ कस्तो कसरी काम पुरा गर्ने के गर्ने विभिन्न किसिमको तपाईँको टेन्स भइरहेको हुन्छ तर काम सिधै तपाईँ एकदम नर्मल कोही मान्छे के हुन्छ काम आउँछ जान्छ भइहाल्छ नि यो रिल्याक्स There are two different people नि भएन एउटाले एङ्जाइटी लिने अर्कोले नलिने एउटा एन्जाइटी लिने एन्जाइटी कोप पनि गर्ने काम एन्जाइटी अब द्याट अब अर्को चाहिँ एन्जाइटी आउँछ तर चाहिँ देयर आर टु काइन्ड अफ पिपल डाक्टर साहब हाम्रो सोसाइटीमा आज हेर्दाखेरि
डेफिनेटली हाम्रो यङ्स्टर्सहरू चाहिँ ड्रग अब्युजमा बेसी लागिराख्नु भएको छ। यसो बुझ्दाखेरि, यसो रिसर्च गर्दाखेरि चाहिँ मेल क्याटेगोरी एक किसिमको ड्रगमा लाग्नु भएको छ। उहाँहरू गएर एउटा फार्मेसीलाई एक्सप्लोइट गर्नुहुन्छ, ट्याब्लेट्स लाइक नाइट्रोसन, नाइट्रोजान र अरू के प्रकारका भन्छन्, नाम भन्छन्, त्यसलाई गएर एक्सप्लोइट गरेर कन्ज्युम गर्नुहुन्छ। इनफ्याक्ट कम्पोजिसन्स बनाउनुहुन्छ र ट्याब्स इन्टेक गर्नुहुन्छ। फेन्सिडाइल भन्ने कफ सिरप कन्ज्युम गर्नुहुन्छ। यी जुन हार्ड ड्रग्स मेल क्याटेगोरीले लिइराख्नु भएको छ, यसले डेफिनेटली मेन्टल हेल्थ त बिगाड्छ नै, तर यो कति सर्ट टाइममा चाहिँ उहाँलाई ध्वस्त पार्न सक्छ? अब द्याट डिपेन्ड्स अन टाइप अफ ड्रग, टाइप अफ सब्सटेन्स दे युज। कुनै कुनै सब्सटेन्स हो, मैले अघि सब्सटेन्समा हामी अल्कोहल पनि युज गर्न चाहन्छौँ। अल्कोहललाई युजली दे डोन्ट पुट अल्कोहल इन द सब्सटेन्स। सब्सटेन्स भन्ने बित्तिकै दे टेक इट इन्टु द नेचुरल अर हामी सिन्थेटिक भन्छौँ, सेमी सिन्थेटिक। देयर आर 3 क्याटेगोरिज अफ ड्रग्स है, या सब्सटेन्स। एउटा सब्सटेन्स हो नेचुरल, नेचुरल सब्सटेन्स भन्नाले यु डु नट मिक्स एनी अदर थिङ्स, synthetic or semi-synthetic. Synthetic is purely laboratory produced. त्यस्तै सब्सटेन्समा पनि के छ भने ह्यासिस इज प्योरली नेचुरल। गाँजा इज प्योरली नेचुरल। दे डोन्ट मिक्स विथ एनिथिङ, दे कम इन डिफ्रेन्ट फर्म्स, बट बेसिकली त्यसमा कुनै किसिमको सिन्थेटिक प्रोडक्ट्सहरू मिक्स गर्दैन। अब त्यस्तै आयो हाम्रो ओपियम, विच यु मस्ट ह्याभ प्रोबेबली। ओपियम पहिला नेचुरल ओपियम थाहा देख्नु भएको छ, त्यो फुल मैले त आई हैव सीन दैट, कालो कालो ओपियम भन्छौँ, ओपियमहरू मुखमा राख्छ, द्याट्स प्योरली नेचुरल। अब त्यही ओपियमलाई विभिन्न किसिमको केमिकल्सहरू मिलाएर हेरोइन प्रड्युस गर्छ। हेरोइन इज सेमी सिन्थेटिक। अब सिन्थेटिक प्योर गयो भनेदेखि तपाईँको आजभोलि युज गर्ने एलएसडी, अघि अरू पनि सब्सटेन्सहरू छन् जुन प्योरली सिन्थेटिक छ। अब त्यसैले जति जति हामी सिन्थेटिकतिर गयो या सेमी सिन्थेटिकतिर गयो भनेदेखि दे आर क्विक टु गिभ यु डिपेन्डेन्सी। अब हेरोइनको तपाईँको हामीले अनुभवले के भन्छ भने 400 चोटि हेरोइन युज गर्ने बित्तिकै यु बिकम एडिक्टेड टु द्याट। इट बिकम्स भेरी डिफिकल्ट टु स्टप। वन्स इट बिकम्स डिफिकल्ट टु स्टप, you be using, abusing, from use, abusing again, and abusing becomes dependency, and dependency र addiction एउटै हो। त्यसैले heroin is most potently dangerous to give you a very quick habit formation या dependency या addiction, heroin। त्यस्तै हाम्रो यो अर्को एउटा चाहिँ मुड स्टेबिलाइजर एम्फेटामिन्स छन्, एलएसडी छन्। ओके, एलएसडी भने त मान्छेले कहिले युज गर्छ, तर हेरोइन इज र पेन्टाजोसिन भन्छन्, एउटा आजभोलि 4-twin भन्छ, पेन्टाजोसिन भन्छ। दिज आर अल भेरी भेरी डेन्जरस ड्रग्स टु डेभलप क्विक डिपेन्डेन्सी रादर देन ह्यासिस एन्ड अल्कोहल। बट सर, यो जति पनि ड्रग्स छन् यिनीहरूले ब्रेनमा चाहिँ डिरेक्टली के गरिरहेछन्? एज इन बिगाड त डेफिनेटली चाहिँ कस्तो खालको बिगाड गरिरहेछ ब्रेनमा? अब डोपामिन इज द थिङ, प्लेजर सिकिङ। मैले भने नि इन्डोर्फिन्स हाम्रो ब्रेनमा पनि नेचुरल प्लेजर गिभिङ केमिकल्सहरू नभएको होइन। वेन वी फिल ह्याप्पी बाई डुइङ समथिङ, लाइक यु इन्जोय स्विमिङ, you enjoy playing games, you enjoy by meditation, you enjoy yoga, why you enjoy doing something, you enjoyment दिने चिज हो, त्यो भित्र
हाम्रो ब्रेनभित्र त्यसै पनि अटोमेटिकल्ली सेल्फ सिक्रेसन भइरहेको हुन्छ है, सेल्फ सिक्रेसन भइरहेको हुन्छ र यु इन्जोय आफ्टर डुइङ इट एन्ड यर डोपामिन लेभल गोज अप, यर इन्जोयमेन्ट गोज डाउन, यर डोपामिन लेभल कम्स टु नर्मल। तर भइरहन्छ। डोपामिन ब्रेनमा मात्रै हुने होइन, डोपामिन अरू अरू शरीरको अरू इन्टेस्टिन अरू एरियाजमा पनि डोपामिन प्रड्युस हुन्छ, तर मेनली प्रड्युस हुने डोपामिन ब्रेनमा। त्यो सेल्फ डोपामिन पनि भइरहेको हुन्छ र कहिलेकाहीँ दुखाइ कम हुने भन्ने इन्डोर्फिन्सहरू पनि हुन्छ। त्यो नेचुरली हुने डोपामिन इन्डोर्फिन्सहरू हुने। जब ड्रग्सहरू लिन्छ, जब ड्रग इन्जेक्ट गर्छ, त्यो डोपामिन सडनली हाई भइदिन्छ, सिक्रेसन डोपामिन सडनली हाई हुँदाखेरि देन यु फिल द ह्याप्पिनेस। हामी एक्जाल्टेड भन्छु नि, के भन्छ अङ्ग्रेजी वर्डमा, यु फिल सो ह्याप्पी, सो गुड, रियली ह्याप्पी। वेयर आर यु? आइएम टप टु हेभन भन्छ, आइएम टप टु माउन्ट एभरेस्ट। दे फिल सो एक्जिलरेटेड हो, एक्जिलरेटेड, एक्जाल्टेड। यति खुसी आउँछ त्यो डोपामिनले गरेर, त्यो इन्जेक्सनले गरेर। द्याट सुट्स अप, द डोपामिन सुट्स अप एन्ड द्याट एक्सट्रिम प्लेजर। तर डोपामिन अब त्यो त्यसको इफेक्ट छ नि, इफेक्ट अब तपाईँको इन्जेक्सनको इफेक्ट गयो, त्यो डोपामिन गोज डाउन, डोपामिन गोज डाउन। डोपामिन फेरि कहिलेकाहीँ इन्जेक्सन, त्यो डोपामिन जुन नेचुरल डोपामिन हुने हो, त्यो डोपामिन माथि जाने हो। पछि त्यो इन्जेक्सनले के गर्छ भनेदेखि त्यो डोपामिनको सिक्रेसनलाई कम गरिदिन्छ। इन्जेक्सन नलिएसम्म त्यो डोपामिन बढ्दैन। यु क्यान नट फिल द नेचुरल प्लेजर। त्यसले डोपामिन भित्रको आफ्नो ब्रेनमा हुने डोपामिनलाई डाउन गरिदिन्छ। सो यु हेभ टु गेट डोपामिन बाई इन्जेक्टिङ इट। त्यो एकचोटि गइसकेपछि अनि मात्रै तपाईँलाई रिलिफ हुन्छ। यु फिल नर्मल इन्जोयबल लाइफ। अब त्यो लिनलाई पटक पटक इन्जेक्सन गर्नुपर्ने कारण यो भित्रको डोपामिन सिस्टम नै तपाईँको गडबड गरिदिन्छ। डोपामिन सिस्टम गरिदिएपछि यु फिल स्याड, यु फिल एङ्ग्री, यु फिल सम केमिकल्स नि, कि यु आर मिसिङ सम केमिकल्स इनसाइड द ब्रेन टु किप यु ह्याप्पी। त्यो ह्याप्पिनेस ल्याउनलाई यु हेभ टु सुट अगेन। अब त्यो फ्रिक्वेन्सी बढ्दै जान्छ त्यो ह्याप्पिनेस। अनि त्यो नभइकन त्यो डोपामिन लिएन भनेदेखि तपाईँको मुडै अपोजिट भइदिन्छ। ह्याप्पिनेस त कहाँ हो तपाईँको? यु फिल स्याड, यु फिल एङ्ग्री, यु फिल इरिटेबल, यु फिल रेस्टलेस, यु क्यानट टेक रेस्ट। तपाईँको अल बडी फङ्सनिङहरू एबनर्मल भइदिन्छ, यु फिल मसल क्राम्प्सहरू आइदिन्छ। एन्ड टु अभोइड दोज काइन्ड अफ अ सफरिङ, पेन and suffering, you have to take something from outside, which is again the substance which you are using. Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।